हामीले त परिकल्पना गरेको त अगाडि नै उल्लेख गरे नि मैले एम्बोस्टमेन्टको सिस्टम मिडिया आफैले आफूलाई जज गरोस् होइन सेकेन्ड मुद्दा पर्यो भने मुद्दा हेर्ने अधिकारी काउन्सिल फर्स्ट सेकेन्ड अदालत हामीले परिकल्पना गरेर त्यही अदालतभन्दा बाहिर न्यायाधीशको अनुहार हेरेर हामीले न्यायालयको स्वतन्त्र न्यायालयको वकालत गरे होइन नि यो त शक्ति पृथकीकरणको र लोकतन्त्रको मूल्य मान्यताको चेक एन्ड ब्यालेन्सको सिस्टमलाई स्वीकारेको हो त्यसैले केही लिएर आएको छ भने पनि त्यो बाजिएको हदसम्म चाहिँ हामी कहीँ बन्देज गरिएका कुरा छन् भने हामी चाहिँ मान्दैनौँ त्यो यसलाई बुझियो मैले अर्को सोध्ने तपाईँहरूको पार्टीमा अहिले पनि छ र तपाईँहरूले त्यो पार्टीमा त्यति छलफल गरेर के एक भोट पनि हाल्नु पर्दैन सत्ता पक्षतिर 165 भोट छ ल यही हो अब प्रश्न भयो पर्छौँ भन्दा त सत्ता पक्ष होइन हामी हुन अगाडि बढाइदिएका छौँ अनि सरकारले हामीसित भोट मागेका छ एमसिसीको धारणा त पार्टी त प्रश्न सोधे मित्र प्लिज कुन मिडिया हो तपाईँ कुन मिडिया हो अथवा म नागरिक दैनिकसँग आबद्ध छु नागरिक दैनिकलाई मेरो एउटै कुरा ल ठिक छ एमसिसीको विषयमा सरकार अभिछिन्न उत्तराधिकार संस्था हो हामीले संसदमा पेश गर्यौँ संसदमा सभामुखजीले जे कुरा अगाडि बढ्न दिनुहुन्छ त्यही अगाडि बढ्छ अरू त बढ्दैन त्यो त थाहा होला उहाँले रोक्नुभयो अब अहिले हामी सरकारमा छैनौँ प्रश्न भएर त भन्दैछु अनि सरकारले हामीसित भोटमा आयो त सहयोग गर्नु पर्यो भनेर त्यो त कतिको कुरा हो पछिको एमसिसीको पक्ष कि विपक्ष अनि त्यो सत्ता पक्षको हामी चम्बरले हिन्दी माधव नेपाल हौ त चम्बरले मैले भनिसकेँ त देशका विरुद्धमा कुनै प्रावधान रहेछ भने अमेरिकाले दिने चाइनाले मान्दैन रहेनछ भने कहीँबाट साम्यवाद माग्ने कहीँबाट एकदमै प्रश्न छ।